पूर्वी नेपालबाट सुरु भएको लम्पी स्किन रोगले महामारीको रूप लिँदा पनि सरकारले प्रभावकारी कदम नचालेको भन्दै किसानले आन्दोलन गर्दै आएका छन्। उनीहरूले लम्पी स्किनलाई महामारी घोषणा गर्न र क्षतिपूर्ति दिन पनि माग गर्दै आएका छन्। अब सरकारले देशभर फैलिरहेको लम्पी स्किन रोगका कारण पीडित भएका किसानलाई राहत दिने प्रक्रिया अगाडि बढाएको छ। आज बस्ने मन्त्री परिषदको बैठकबाट राहत सम्बन्धी आवश्यक निर्णय गर्ने तयारी छ। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महामारी प्रभावित किसानलाई राहत दिन र त्यसको आवश्यक गृह कार्य गर्न कृषि मन्त्रालयलाई निर्देशन दिएको थियो। प्रधानमन्त्री प्रचण्डले लम्पी स्किनको बारेमा कृषि मन्त्रालय र अर्थ मन्त्रालयसँग लगातार छलफल गर्दै आएका छन्। पीडित किसानलाई राहतका साथै अहिले निशुल्क रूपमा गोट फक्स भ्याक्सिन सँग प्रदेश र पालिकाले उपलब्ध गराउने गरी तयारी छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार अहिले देशभर 11 लाख भन्दा धेरै पशु चौपाया लम्पी स्किन रोगबाट प्रभावित भएका छन्। ती मध्ये 8,67,000 पशु चौपाया निको भइसकेका छन्। बितेका 5 महिनामा झण्डै 50,000 पशु चौपाया मरेका छन्। अहिले पनि झण्डै 2 लाखको संख्यामा पशु चौपाया सक्रिय संक्रमित रहेका छन्। यस्तो बेलामा लम्पी स्किन रोगका कारण मध्य प्रदेशमा हालसम्म 2,000 भन्दा बढी गाई वस्तु सहितका पशुहरूको मृत्यु भइसकेको तथ्याङ्कले देखाएको छ। खडेरीको चपेटामा परेको मध्य प्रदेशको 8 वटै जिल्लामा यस रोगका कारण गाई वस्तुको धेरै क्षति भएपछि किसान मर्कामा परेका हुन्। मध्य प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले उपलब्ध गराएको जानकारी अनुसार सिराहामा सबैभन्दा बढी 1,118 गाई भैँसी सहितका पशुको मृत्यु भयो। पर्सामा सबैभन्दा कम 2 पशुको मृत्युसहित मध्य प्रदेशमा हालसम्म यो रोगबाट 2,025 पशुको मृत्यु भएको छ। मध्य प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका पशु अधिकृत डाक्टर रञ्जित कुमार अधिकारीले मध्य प्रदेशका 8 वटै जिल्लाहरूमा हालसम्म 45,825 पशुलाई लम्पी स्किन विरुद्धको खोप लगाइसकेको जानकारी दिए। उनले धेरै हदसम्म पशुहरू निको भएको र 67,000मा 2,000 जति पशुको मृत्यु भएको जानकारी समेत दिए। धेरै हदसम्म पशुहरू चाहिँ निको पनि भएको छ। अब जस्तै यो डाटाले नै 67,000मा एराउन्ड 2,000 जति पशुको मात्रै मृत्यु भएको छ भने बाँकी चाहिँ अहिले रिकभरीको अवस्थामा हुन्छ र यो रोग निको हुन अलिक टाइम लाग्छ। एराउन्ड 20-25 दिन 1 महिना जति चाहिँ रोग निको हुनमा समय लागेको कारणले गर्दाखेरि पनि अलि गाह्रो हुन्छ। पशु चाहिँ एकदमै र रोग लागेको पशुहरूको दुध उत्पादन यो सबैभन्दा ठुलो च्यालेन्ज भनेको अहिले दुध उत्पादनमा चाहिँ यो यसरी चाहिँ पशुहरू सङ्क्रमित हुँदाखेरि नेपालमा मध्य प्रदेशमा पनि दुध उत्पादनमा चाहिँ ह्रास आउने एकदमै यो समस्या छ र हामी प्रत्येक जिल्लामा 8,000को दरले वितरण गरेका छौँ र अहिले जुन विभिन्न स्थानीय तहले पनि खोप खरिद गरेर खोपको कार्यक्रमहरूलाई अगाडि बढाएको छ र यो स्थानीय तहहरूले खोपको कार्यक्रमहरू अगाडि बढाउँदाखेरि स्थानीय तहबाट पनि 45,825 खोप चाहिँ स्थानीय तहले पनि अहिलेसम्म लगाइसकेको छ। लम्पी स्किन रोग विरुद्धको खोप अभियानलाई जनकपुर धाम स्थित सीताराम गाई गौशालामा उद्घाटनमा मध्य प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री गोविन्द बहादुर नेउपानेले मध्य सरकारले 8 वटै जिल्लामा 8,000को दरले कुल 64,000 खोप पठाएको बताए। उनले यो समस्या पहिलादेखि नै भए पनि अहिले भयावह भएको बताउँदै यस्ता समस्याहरू दीर्घकालीन रूपमा समाधान गर्न सरकारले पहल गर्नुपर्ने जानकारी दिए। जिल्लामा यही 9 बजे नै तपाईँलाई भ्याक्सिन सुरु भयो र उहाँहरूले नगरपालिकाका कर्म जुन छन् पशु उनीहरूको ऊ छ के अरे युनिट छ त्यो युनिटलाई सहयोग लिएर उहाँहरू जानुहुन्छ। यसरी हामी लड्दैछौँ तर यो 64,000 डज धेरै न्यून हुनेछ। त्यसको लागि स्थानीय निकाय स्थानीय सरकारलाई पनि हामीले आग्रह गरेछौँ। उहाँहरूसित भ्याक्सिनको बजेट छ त्यो गर्नुभएको छ जस्तो सर्लाहीका केही स्थानीय निकायले राम्रो गर्नुभएको छ। उत्तरीमा पनि 2 जनाले लगाउने 2 जना नगरपालिकाले लगाउने हिसाबमा छ र यसो गरेर हामी यसको विरुद्ध लड्छौँ। मैले अहिले हालै साल अस्ति मात्र केन्द्रीय सङ्घीय तपाईँलाई
के भन्छ कृषि मन्त्रीसित कुरा गरेको छु, उहाँले पनि आश्वासन दिनुभएको छ केही डज पठाउँछु नगरमा पालिकाहरूमा र तपाईँहरूलाई पनि पठाइदिन्छु भन्नुभएको छ। लम्पी स्किनका कारण सबैभन्दा बढी गाई गोरुको मृत्यु भएको देखिन्छ। मध्य प्रदेशमा मृत्यु भएका 2025 पशुमा भैँसी राँगा छन् भने 2019 गाई गोरुको मृत्यु भएको छ। यही रोगले ठूलो मात्रामा गोरु मर्दा कतिपय जिल्लामा धान रोपाई समेत प्रभावित हुनुका साथै दूध उत्पादनमा समेत असर परेको छ। यस्तो बेलामा मन्त्री परिषद बैठकबाट के कस्तो निर्णय आउँछ त्यो भने हेर्नै बाँकी छ।